मुर्दाबाद, नेपाली सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, नेपाली एकता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, नेपाली एकता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, भारत विस्थापन मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, काला पानी भित्तागर, भित्तागर भित्तागर, नाला पानी भित्तागर, भित्तागर भित्तागर, महाकाली भित्तागर, भित्तागर भित्तागर, नेपाली एकता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, भारत विस्थापन मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, भारत विस्थापन मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, कुएको आलु चाहिदैन, चाहिदैन चाहिदैन, कुएको आलु चाहिदैन, चाहिदैन चाहिदैन, मोदी सरकार चाहिदैन, चाहिदैन चाहिदैन, नेपाली एकता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, हाम्रो सीमा भित्तागर, भित्तागर भित्तागर, हाम्रो सीमा भित्तागर, भित्तागर भित्तागर, भारत विस्तारमा मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, भारत विस्तारमा मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मोदी सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, छिमेकी राष्ट्र चाहिदैन, चाहिदैन चाहिदैन, छिमेकी राष्ट्र चाहिदैन, चाहिदैन चाहिदैन, भारत सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, भारत सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, हाम्रो सीमा फिर्तागर, फिर्तागर चाहिदैन, मोदी सरकार चाहिदैन, चाहिदैन चाहिदैन, छिमेकी राष्ट्र चाहिदैन, चाहिदैन चाहिदैन, मोदी तेरो पाराले दुःख पायो साराले, मोदी तेरो पाराले दुःख पायो सारा, आज जुन यो भारत विरुद्धको हाम्रो जुन छ यो लिपुलेख अनि त्यसपछि काला पानी हस्तक्षेप गरेको छ, त्यसको चाहिँ हामी आज सम्पूर्ण युवाहरू चाहिँ एउटा यस्तो विरोधमा र्याली निकालेका छौँ र अहिले हामी यहाँ भन्सारमा छौँ, हाम्रो सिमाना नजिकै छौँ, र जुन सधैँ हामीलाई चाहिँ हेप्ने भारतले कहिले सीमा च्याप्ने, कहिले अब हाम्रो अब देशमा सधैँ हुन्छ नि यो गरिब भनेर सधैँ कहिले सीमा लिने कहिले के लिने होइन हजुर, सधैँ हेप्ने, हामी चाहिँ यसको घोर विरोध गर्दछौँ, र यो युवाहरू यदि अहिलेको वर्तमान सरकारले हामी सक्दैनौँ भने यी युवाहरू ले आफ्नो लिपुलेख र काला पानी फिर्ता ल्याउन तयार छ, लिपुलेख र काला पानी हामी आफ्नो देश फिर्ता ल्याउन हामी तयार छौँ, हामी यो हामी अहिले जुन भारत विरुद्धको जुन हाम्रो नारा छ भारतीय विस्तारवाद मुर्दाबाद अनि काला पानी र लिपुलेख हाम्रो भन्ने जुन हाम्रो मूल नारा छ, यसमा चाहिँ यदि हामी गोली खान तयार छौँ तर नेपालको एक बाटो मुठै पनि भारतमा लान दिने छैनौँ, र अब चाहिँ हामी सबैले अब सबैले हामीलाई साथ दिनुभएको छ है, सबै युवाहरूले चाहिँ अब भारतले अब जुन अहिले 1950 को सन्धिमा धारा 8 को अनुसार हाम्रो जुन 60 वर्ग किलोमिटर पनि हामी फिर्ता ल्याउने यी युवाहरूमा हिम्मत रहेको छ, हामी सक्दैनौँ यी युवाहरूले ल्याउने छन् काला पानी र लिपुले भन्दै म मोदी सरकार मुर्दाबाद, काला पानी हाम्रो लिपुले हाम्रो र भन्दै हामी कार्यक्रम समापन गर्छौँ, सबैलाई धन्यवाद दिँदै यहाँ सुरक्षाकर्मीहरू कसैले के राख्नु सबै राख्दा हुन्छ, अरू कोही हुनुहुन्छ त्यसपछि सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो पत्रकार साथीहरू सबै देशप्रति माया देखाएर सबै युवाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि भारत विरुद्धको हरेक हस्तक्षेप आज यो शान्तिपूर्ण हो भोलिको दिन पनि यस्तै हस्तक्षेप हुन्छ भने हामी यो सही आज जुन सुरक्षाकर्मीले हामीलाई त्यहाँ जान दिएका छैनन् र भोलि यदि यो हस्तक्षेप बन्द भएन भने हामी सुरक्षाकर्मीले भनेको पनि मान्नेवाला छैन, आन्दोलन गर्नेछौँ र मोदी सरकारको पुतला जलाउनेछौँ भन्दै म दुई शब्द दिल्लीमा गएर मोदीको जुगा जलाउनेछौँ, भारत सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।